साथीहरु भर्खरै युट्युबले एउटा आफ्नो सिस्टममा एउटा नयाँ फिचर लन्च गरेको छ। नयाँ युट्युबरहरु अथवा चाहिँ पुराना युट्युबरहरु तपाईहरु जति पनि हुनुहुन्छ तपाईहरुको लागि एकदमै खुशीको कुरा रहनेछ। साथै तपाईहरु देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा यस्तो खालको क्यूआर कोड अब चाहिँ तपाईहरुले आफ्नो च्यानलको बनाउन सक्नुहुनेछ। यो कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई चाहिँ आजको भिडियोमा सिकाउने छु। यदि तपाईहरु पनि यस्तो खालको आफ्नो च्यानलको क्यूआर कोड जेनेरेट गर्न चाहनुहुन्छ र क्यूआर कोड जेनेरेट गरेर तपाईहरुका आफन्तहरुलाई अथवा तपाईहरुका साथीभाइहरुलाई धेरै भन्दा धेरै साथीभाइहरुलाई आफ्नो क्यूआर कोड मार्फत तपाईहरुको च्यानलमा भिजिट गराउन चाहनुहुन्छ र तपाईहरुले चाहिँ सब्स्क्राइब गराउन चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरुले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। भन्दै साथीहरु म आज तपाईहरुलाई युट्युबको यो नयाँ फिचरको बारेमा तपाईहरुलाई केही कुरा सिकाउने प्रयास गरिरहेको छु। साथीहरु भर्खरै युट्युबले यो क्यूआर सिस्टम ल्याएसँगै तमाम हामीहरुलाई चाहिँ एकदमै सजिलो भएको छ। पहिले हामीहरुले जसरी युट्युब च्यानल सब्स्क्राइब गरिदिनु, मेरो युट्युब च्यानलमा चाहिँ भिजिट गर्नु होला, मेरो भिडियो हेर्नु होला भन्नको लागि हामीले के गर्नु पर्थ्यो, लिंकलाई शेयर गर्नु पर्थ्यो भने अब युट्युबले आफ्नो सिस्टममा नयाँ अपडेट गरेसँगै अब हामीहरुले चाहिँ आफ्नो सिस्टमको क्यूआर बनाएर त्यो क्यूआरलाई चाहिँ आफ्ना आफन्तहरु अथवा चाहिँ तमाम मान्छे व्यक्तिहरुमाझ पुर्याएर अब हामीहरुले सजिलै रूपमा चाहिँ आफ्नो च्यानलमा उहाँहरुलाई चाहिँ भिजिट गराउन सक्छौं। यो क्यूआर कोड कसरी जेनेरेट गर्न सकिन्छ भनेर म तपाईहरुलाई चाहिँ मेरो आफ्नो मोबाइल स्क्रिन शेयर गरेर देखाउँदै छु। तपाईहरु साइडमा देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिन। आफ्नो च्यानलको क्यूआर कोड बनाउनको लागि तपाईहरु सर्वप्रथम आफ्नो मोबाइलको युट्युबमा जानु होला। आफ्नो च्यानलको क्यूआर कोड जेनेरेट गर्नको लागि तपाईहरुले आफ्नो युट्युबलाई चाहिँ ओपन गर्नु होला। यसरी युट्युबलाई ओपन गर्नु होला। युट्युब ओपन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको छ यो चाहिँ तपाईहरुको प्रोफाइल हो। यो प्रोफाइलमा जानु होला। यसमा गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ यहाँनिर एउटा इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि तपाईहरु चाहिँ माथि 3 डट भन्ने चाहिँ यहाँनिर यस्तो खालको चाहिँ एउटा 3 डटको अप्सन छ। यो 3 डटको अप्सनमा चाहिँ गएर क्लिक गर्नु होला। यसमा मैले यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरु शेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। सरी तपाईहरु चाहिँ यहाँनिर यो शेयरको अप्सन देख्न सक्नुहुन्छ। यो शेयर अप्सनमा चाहिँ क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब तपाईहरु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँ भन्दा अगाडि पहिले कपी लिंक भन्ने चाहिँ यो अलरेडी थियो र क्विक शेयर भन्ने पनि थियो र क्यूआर कोड भन्ने चाहिँ थिएन। यो भर्खरै चाहिँ युट्युबले हामीहरुलाई चाहिँ यो सुविधा दिएको छ। यदि तपाईहरुकोमा चाहिँ आएको छैन भने तपाईहरु चाहिँ वेट गर्नु होला। केही समयमा पक्कै पनि तपाईहरुकोमा पनि यो चाहिँ अपडेट हुनेछ। अब यो क्यूआर जेनेरेट गर्नको लागि यहाँनिर चाहिँ क्यूआर भन्नेमा चाहिँ यसरी क्लिक गर्नुभयो भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ क्यूआर हाम्रो बनिसकेको छ। अब यसलाई हामीहरुले चाहिँ सिम्पली सेभ टु क्यामेरा रोल भन्ने छ। सेभ टु क्यामेरा रोल गरेर यसरी चाहिँ सेभ गर्न सक्छौं। अब यो सेभ भइसकेपछि अब तपाईहरुले चाहिँ यसलाई स्क्यान गर्नको लागि जस्तो कसैलाई पठाउनु भयो उहाँहरुले चाहिँ स्क्यान गर्नको लागि तपाईहरुसँग चाहिँ स्क्यानर भन्ने एउटा एप्लिकेसन हुन्छ। त्यो एप्लिकेसनमा चाहिँ जानु होला क्यूआर स्क्यानर भन्ने। अब यसमा गएर मैले चाहिँ यहाँनिर यसलाई सेभ भएको इमेजलाई चाहिँ अपलोड गर्छु। तपाईहरु पनि यसै गरी अपलोड गर्नु होला। यहाँनिर चाहिँ मेरो सेभ भएको यहाँनिर इमेज छ। यसलाई क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो च्यानलको युआरएल यहाँनिर चाहिँ आइसक्यो। अब सिधै तपाईहरुले चाहिँ यसलाई ओपन गरेर डाइरेक्ट मेरो चाहिँ च्यानलमा यसरी तपाईहरु चाहिँ जान सक्नुहुन्छ। साथीहरु यो थियो युट्युबको एउटा नयाँ अपडेटको बारेमा तपाईहरुलाई मैले जानकारी गराउँदै थिएँ। यस्ता खालका तमाम भिडियो हेर्नको लागि साथीहरु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।